नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2079 साल असार 12 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर सदाझैं तपाईहरूको सामुन्ने म भिक्षु विमलो श्री सिद्धि मंगल बुद्ध विहार सिद्धिपुर साना गाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु। देश विदेशबाट देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु हुने सम्पूर्ण श्रद्धावन्त उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरूलाई मंगल मैत्री कामना व्यक्त गर्न चाहे। र आजको देशना हामीले विमानवत्थु नामक ग्रन्थबाट नन्दीय रेवती विमानवत्थु तपाईहरूको सामुन्ने प्रस्तुत गर्न गइरहेको छु। यस विमानवत्थुमा जुन नन्दीय रेवती को सन्दर्भमा त हामीले उहाँहरूको जीवनीसँग सम्बन्धित कथाहरू हामीले देशना गरिसक्यौं पहिला नै, हैन? तर आज उहाँहरूले जुन अनुभव प्राप्त गरे, यानी कि देवलोकमा विमान प्राप्त गरे, त्यस सन्दर्भमा सम्बन्धित कथा देशना विमानवत्थु नामबाट हामीले यो बुझ्छौं। अब आजको देशनामा कस्तो एउटा घटना छ त भन्दाखेरि, हामीले जति पनि देशनाहरू सुनेका छौं ती देशनाहरूमा चाहिँ मनुष्य लोकमा पुण्य गरे अनुसार देवलोकमा दिव्य सुख भोग गरेर देव पुत्रको रूपमा जन्म लिन गएका, देव पुत्रीको रूपमा जन्म लिन गएका कयौं देवी देवताहरूको कथा सुन्यौं। त आज एउटा कथा कस्तो छ त भन्दाखेरि, तपाई मनुष्य लोकमै हुनुहुन्छ, पुण्य सञ्चित गर्दै हुनुहुन्छ भने तपाईको लागि देवलोकमा विमान तयार भइरहेको हुन्छ। यद्यपि तपाईको मृत्यु भइसकेको छैन यो पृथ्वी लोकमा, तर तपाईको कुशल पुण्यको अनुभवले देवलोकमा विमान तयार भइरहेको हुन सक्छ। तपाईको आयु संस्कार सकिसकेपछि देवलोकमा देवताहरूले तपाईलाई स्वागत गर्नको निमित्त तयारी अवस्थामा बसिरहेको हुन सक्छ। किन त भन्दाखेरि पुण्यको प्रभावले देवलोकमा तपाईको स्थान निर्माण भइरहेको हुन्छ, तपाईको लागि त्यहाँ विमान निर्माण भइरहेको हुन्छ, विमानको त्यहाँ सृजना भइरहेको हुन्छ। सुख शान्ति वैभव यस्कृति, हैन? तपाईको पुण्यको जति फल छ त्यो त्यहाँ प्राप्त त्यहाँ उत्पन्न भइरहेको हुन्छ के उपासक उपासिका। यस्तै एउटा कथा छ। भगवान बुद्ध वाराणसी स्थित
ऋषिपतन मृगदा वनमा विहार गरिरहनु भएको समयमा, यानी कि भगवान बुद्ध धर्म प्रचारको सिलसिलामा ऋषिपतन मृगदा वनमा बस्नु भइरहेको समय हो यो। त्यसबेला एकजना वाराणसीमा श्रद्धाले सम्पन्न एउटा कुल थियो। बुद्ध धर्म संघ प्रति अगाध श्रद्धा राख्ने, दानशील भावनाले कुशल कर्मको अभिवृद्धि गर्ने एउटा कुल थियो। र त्यो कुलको एकजना छोरा, एक्लो छोरा नन्दीय नामको त्यो छोरा पनि आमा बुवाहरूले जुन संस्कार दिए, जीवनमा दान गर्नुपर्छ, शील पालन गर्नुपर्छ, ध्यान भावना गर्नुपर्छ, दानशील भावना नै यो लोक र परलोकको आधार हो, सुख र शान्तिको बिउ हो, सुख र शान्तिको बिउ हो भन्ने कुरा जानेर यो वाराणसीको एउटा श्रद्धावान कुल का ती धनधान्य परिवार पनि हो, धन पनि भएको मन पनि भएको परिवार हो के यो। अब उनीहरूको कुशल कर्मको अनुभवले उनीहरूले धन सम्पत्ति पनि पाए र उनीहरूले आफूसँग भएका विषयवस्तुहरूलाई सही सदुपयोग गरेर पुण्य पनि सञ्चित गरे। त्यसैले यो कुल चाहिँ धन पनि भएको मन पनि भएको कुल र परिवार सुख पनि छ। एकजना छोरा पनि छ, नन्दीय नामक एकजना कुलपुत्र। आमा बुवाको त्यो संस्कारमा बस्दै उसले पनि बुद्ध धर्म संघ प्रति अगाध श्रद्धा राखेर दानशील भावनादि कुशल कर्मको अभ्यास गर्दै जीवनलाई सुखमय शान्तिमय बनाइरहेको थियो। सम्पत्तिको कुनै कमी थिएन, धनको कुनै कमी थिएन भनौँ न। साथसाथै भगवान बुद्ध धर्म संघ प्रति अगाध श्रद्धा राखेर भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्ने यो वाराणसीको यो कुल, यो परिवार मनोसम्पत्तिबाट पनि कमी छैन। आमाबाले के गर्थ्यो? भिक्षु सङ्घलाई भोजन दान गर्थ्यो, भिक्षु सङ्घबाट तपाईँको शील ग्रहण गर्थ्यो, ध्यान भावना अभ्यास गर्थ्यो, मैत्री भावना अभ्यास गर्थ्यो, देशना सुन्थ्यो, परित्राण गर्थ्यो। त्रिरत्नको आशीर्वादले उनीहरूको जीवनमा सुख र शान्ति फैलिरहेको थियो। सानैदेखि आमा बुवा सँगसँगै औँला समाउँदै हैन, आमाबाहरूको पाइला पछ्याउँदै बिहारमा जाने, भन्तेहरूको दर्शन गर्ने, भन्तेहरूसँग सत्सङ्गत गर्ने, भन्तेहरूको उपदेशहरू सुन्ने, त्रिरत्नको आशीर्वाद लिने, आफूमा भएका केही चिजहरू त्याग गर्नुपर्छ भनेर त्याग चेतनाको विकास गर्ने, शरीर र वचनलाई शुद्ध पार्नको निमित्त शीलको आचरण गर्ने, मनलाई बसमा लिनको निमित्त, मनलाई संयम बनाउनको निमित्त ध्यान भावनाको अभ्यास गर्ने, यानी कि त्यस कुलका पुत्र नन्दीय नामको छोरा पनि आमा बुवाहरू जस्तै दानी, ध्यानी, ज्ञानी। अब दान, ध्यान र ज्ञान भएपछि के चाहियो? यस कृति फैलियो चारै दिशामा। ए फलना कुलपुत्र साह्रै मिजासिलो, फलनाको छोरा साह्रै नै ध्यानी ज्ञानी, त्यागी पनि छ, त्यागी पनि छ।
त्यो कुलपुत्र त्यति मात्र होइन, भिक्षु संघप्रति उपस्थापन गर्ने। भिक्षु संघको उपस्थान भनेको के हो त भन्दाखेरि संघको सेवा गर्ने। संघको सेवा गर्ने भने कसरी, भिक्षुहरूको सेवा गर्ने भने कसरी? चतुप्रत्यय दान गरेर। चतुप्रत्यय भने के? घाँस बाँस कपास र औषधि। तपाईहरुलाई बुझाउनको निमित्त भन्दैछु, घाँस बाँस कपास र औषधि। घाँस भनेको चाहिँ भोजन भयो, बाँस भनेको चाहिँ बिहार भयो, शयनासनहरू आदि इत्यादि कोठा बिहारहरू। कपास भनेको चाहिँ चिवर वस्त्रहरू, औषधि भनेको भैषज्य। यो चारवटा चीजलाई चाहिँ बुद्ध शासनमा चतुप्रत्यय भनेर भनिन्छ। चार प्रकारका प्रत्ययहरू, वस्तुहरू, चीज वस्तुहरू। भोजन दान गर्ने, चिवर वस्त्र दानहरू गर्ने, आवासहरू दान गर्ने र औषधि भैषज्य दान गर्ने। संघको उपस्थान भनेको यही चतुप्रत्ययले गरिन्छ। आवश्यकता अनुसार अरू चीजहरू पनि गरिन्छ, तर यो चतुप्रत्ययलाई चाहिँ आधारभूत आवश्यकता हो भिक्षुहरूको जीवनमा। अब यो नन्दीय नाम गरेको कुलपुत्र आमाबुवाहरूले सिकाइरहेको, आमाबुवाहरूको संस्कारमा हिँडेको, आमाबुवाहरूको श्रद्धा आस्थामा पछ्याउँदै, पाइलामा पछ्याउँदै उसले पनि संघको सेवामा खूब दान गर्थ्यो। अब दानी ध्यानी ज्ञानी भएको केटा मान्छेलाई सबैले रुचाउँछ। स्त्री जातिहरूले पनि रुचाउँछ, पुरुष जातिले पनि रुचाउँछ। सबैको ध्यानाकर्षण हुन्थ्यो यो नन्दीय नामक कुलपुत्रमा। बिस्तारै बढ्दै गए, उमेर पनि छिपिँदै आयो, जवान लक्का जवान भए। आमाबुवाहरूलाई भनेको चाहिँ छोराछोरीहरू ठुलो भयो भने उनीहरूको विवाहबारी गरिदिनेमा चिन्ता हुन्छ कि। किन भन्दाखेरि नाति पनातिहरूको मुहार हेर्ने खुबै रहर हुन्छ के बाजेहरूलाई चाहिँ। अनि अब घरमा अब आमाबुवा र एउटा छोरा मात्रै हो होइन, अपुग नपुग भनेको के पनि छैन। धन सम्पत्तिको हिसाबले भन्ने हो भने अल्याखै छ। भगवान बुद्धको शासनमा बसेर मनले चाहे जस्तो दान गरेर सबैलाई सुख छर्न पाएकै छ, संघको सेवा गर्न पाएकै छ हैन। आवश्यकता अनुसार खाना नपाएकाहरूले खुवाएकै छ, बाटा घाटा पुल कुवा पँधेरीहरू बनाएकै छ उनीहरूले। जता भने पनि सेवा भावले काम गर्ने कुल हो यो, केही कमी थिएन। मान्छेहरूले त्यत्तिकै रुचाउँछ, मान सम्मान पनि गर्छ, ज्ञान पनि त्यत्तिकै छ। संसार अनित्य छ, दुःखमय छ, अनात्मा छ। यो नाम रूप जगतको परमार्थ सत्यलाई पनि जानेको छ। नपुग भने केही पनि छैन। तर त्यो कुलमा आमाबुवालाई चाहिँ अलिकति खत्केको कुरा के हो त भन्दाखेरि एउटा बुहारीको। अब बुहारी भनेपछि कस्तो हुन्छ त भन्दाखेरि उपासक घरलाई स्वर्ग बनाउने कि नर्क बनाउने भन्ने बुहारीहरूको हातमा हुन्छ कि। प्राय के सबै त होइन, प्राय। त आमाबुवाहरूलाई आफ्नो छोरालाई एउटा राम्री सुशील हैन, सुहाउँदो हैन एकजना चाहिँ बुहारी
आमाबाले खोज्ने थियो कि पहिला त्यति बेला। आमाबाले चाहिँ नजिकैको एउटा रेवती नामक कन्यासँग विवाह गर्नको निमित्त कुरा चलाए। अनि आमाबुवाले चाहिँ छोरालाई भने, हेर छोरा नन्दीय, हाम्रो नजिकैको एउटा रेवती नामक कन्या, स्त्री, महिला, छोरी छ। अब छोरा पनि उमेर भइसक्यो, त्यो रेवतीको पनि बिहा गर्ने उमेरै भएको छ भनेर आमाबुवाले छोरालाई रेवतीसँग बिहा गर्नको निमित्त अनुरोध गरिन्। तर नन्दीयले अलिकति रुचाएन छ के। अब यो रेवतीलाई त 16 मा 17 परिहाले। अब पुरुष पनि ज्ञानी ध्यानी हैन, दानी, धन सम्पत्ति भएको, मन सम्पत्ति भएको, रूप सम्पत्ति भएको, परिवार सम्पत्ति भएको, भगवान बुद्धको शासनमा बस्न पाएको, 84 व्यञ्जन खाएको, ज्वारा चङ्गुल बस्न लागो हैन, सब मिलेको नि, सब मिलेको। अब रेवतीलाई त यस्तो मौका छोड्नुहुन्न। धन पनि भएको, मन पनि भएको, तन पनि भएको, जन पनि भएको, सारा चीज भएको चीज त कसले छोड्छ भनेर यो रेवतीले त नन्दीयको बुवा आमालाई आफू एकदम सुशील, एकदम राम्री, एकदम ज्ञानी, एकदम ठुला बडाको आदर गौरव गर्ने जस्तो देखाउने कि। देखावती आजकलका हुन्छन् त, बिहा नगरेसम्म चाहिँ चन्द्रमुखी, बिहा गरिसकेपछि ज्वालामुखी। आम्मामामामामामा फसाद परेन हैन। कोही कोही केटा मान्छेहरू पनि त्यस्तो हुन्छ। बिहा गर्नु अगाडिसम्म चाहिँ दयालु, बिहा गरिसकेपछि त झगडालु के। जहिले झगडा गर्छ। बिहा गर्नु अगाडि त यो त कस्तो थियो यो केटो मान्छे, त्यही भएर चाहिँ केटी मान्छेहरूले चाहिँ रुचाउँछ। बिहा गरिसकेपछि झगडालु, यो पनि यो कुरामा पनि झगडा, त्यो कुरामा पनि झगडा, झगडा हैन। केटी मान्छेहरू पनि त्यस्तो हुन्छ। तपाईको चाहिँ बिहा गर्नु अगाडि चाहिँ चन्द्रमुखी जस्तो बसेर बस्छ, चन्द्रमुखी। बिहा गरिसकेपछि त ज्वालामुखी। अब यो रेवती पनि कस्तो प्रकारको भन्दाखेरि आडम्बरण प्रकारको के। आमाबुवाको त्यो नन्दिएको आमाबुवा आफ्नो सासू ससुरा हुने अगाडि त एकदम सुशील जस्तो भएर देखाइने। अनि आमाबालाई मन पर्यो त्यो हैन। हो यस्तो एउटा चाहिँ बुहारी घरमा भित्राउन पाए त साह्रै जाति हुन्थ्यो हाम्रो छोराको लागि भनेर छोरालाई भनेको। छोराले चाहिँ के भने त भन्दाखेरि, आमाबुवा विवाह भनेको चिज यसरी हतारमा गरिने चिज होइन। जिन्दगीमा एकैपल्ट गरिने हो विवाह भनेको। विवाह भनेको जीवनको एउटा मोड लिने समय हो। त्यो समयमा एउटा राम्रो निर्णय गर्न सकिएन भने जिन्दगीमा साह्रै तनाव हुन्छ। त्यो मोडमा राम्रोसँग निर्णय गर्न सक्यो भने जिन्दगीमा आएका दुःख सुखहरू सब पखालिन्छ। विवाह बन्धन भनेको त्यस्तो चिजहरू हो। अब हाम्रो गृहस्थीहरूलाई भन्नु त आवश्यक छैन हैन। पद्यले के गृहस्थीहरूको भन्नु होला। धर्ममा लेखेको कुरा भनेको के, भगवान बुद्धले भनेको कुरा हैन। अनि नन्दीयले चाहिँ थाहा थियो त्यो रेवतीलाई त देखेको नजिक, घरै नजिकको त्यो केटी मान्छे हो नि त हैन। नन्दीले त यसो सोचे, यो रेवती भन्ने दानशील भावनादि कुशल कर्ममा त्यस्तो रुचि राख्ने स्त्री त होइन आमाबुवा। मलाई त त्यस्तो स्त्रीहरू मन पर्दैन। बुवा आमाले जुन संस्कार मलाई दिएको छ त्यही संस्कारमा हिँडेर मैले सुख शान्ति पाइरहेको छु।
घरमा बुहारी ल्याएर दानशील भावनादि कुशल कर्ममा रुचि नभएको त्यो स्त्रीलाई ल्यायो भने त घर फताफुङ्ग हुँदैन। खोज्ने नि हो भने एउटा राम्रो दानशील भावनादि कुशल कर्म भगवान बुद्धको शिक्षा अनुसार जीवन यापन गर्ने इच्छा गर्ने, आमा बुवाहरूको सेवा गर्ने, आमा बुवाहरूको संस्कारमा हिँड्ने यस्तो पो बुहारी हुनुपर्छ त आमा बुवा। यो रेवती त मलाई खासै त्यस्तो ठिक लाग्दैन भनेर नन्दीय छोराले आमा बुवाले भने। तर आमा बुवाले मानेन। उनीहरूलाई त त्यही रेवती नै ठिक थियो। कुनै चाहिँ स्त्रीहरूले त्यस्तो देखावटी गर्न सक्दो रहेछ के। तर यो नन्दीलाई त थाहा थियो यो के स्त्री जाति त्यस्तो छैन भन्ने कुरा। तर आमा बुवालाई त पत्ता लाग्यो। उनीहरूलाई त अब नजिकैको देखेको भएको हुनाले नै अब राम्रो जस्तो लाग्यो। पहिला त तपाईँको चाहिँ स्त्री जातिहरूले तपाईँको छोराहरूलाई फकाउनु पर्दैन, आमा बुवाले फकाउँछ नि पहिला त। अहिले पो आमा बुवाले फकाउनु पर्दैन, छोरालाई फकाए पुगिहाल्यो, छोरीलाई फकाए पुगिहाल्यो। छोराछोरीहरूको मन मिल्यो त सब मिल्यो भन्ने अर्थ लाग्छ आजकल त। पहिला त तपाईँको आमा बुवा ठुला बडाहरूको मन जित्यो भने त्यसले बिहा गर्नु पायो, त्यो होइन अब घरभित्र नै पायो। अब यहाँ पनि यो रेवतीको त्यस्तै किसिमको रणनीति थियो कि कसको मन जित्ने त भन्दाखेरि आमा बुवाको मन जित्ने। कसरी त भन्दाखेरि उनीहरूलाई त सुशील देखाइदिने होइन, अलिकति मिजासिलो देखाइदिने, सोझो देखाइदिने होइन, संस्कार देखाइदियो त्यसले। तर नन्दीले हुन्न बुबा, त्यो स्त्री त हुन्न। त्यस्तो दानशील भावनादि कुशल कर्म त्यस्तो रुचि राखेको त मैले देखिनँ। भनेर आमाबालाई सुनाएर नरुचाएको थियो नन्दीले। त्यो रेवतीलाई नरुचाएको थियो, रुचाएको थिएन। तर आमा बुवाले त्यही स्त्री ठिक छ, उसको पनि उमेर पुग्यो, तिम्रो पनि उमेर पुग्यो, कति कुर छौ बाबु, हाम्रो संगतमा परेर तिमी त संस्कारी भयो भने तिम्रो संगतमा परेर यो रेवती पनि त त्यस्तो दानशील भावना आदिमा छँदै छैन भने पनि तिमी जस्तो कुलपुत्रसँग बिहा गरेर आइसकेपछि ऊ पनि संस्कारी भइहाल्छ नि। तिमीले सिकाउनु नि, दान गर्न सिकाउनु, शील पालन गर्न सिकाउनु, ध्यान भावना गर्न सिकाउनु, सङ्घको सेवा गर्न सिकाउनु, देशना सुन्न सिकाउनु, आशीर्वाद लिन सिकाउनु। के कमी छ र छोरा तिमीलाई? त्यसो नबन बा, त्यसो नबन। हाम्रो मनले खाएको त त्यही बुहारी हो भन्थाल्यो बा। आमा बाबाले पनि त्यस्तो छ फेरि होइन। अब नन्दीय पर्यो आमा बाबाहरूको चित्त नदुखाउने मान्छे, आमा बाबाको कुरालाई सिरोपर गर्ने छोरा, आज्ञाकारी छोरा। ठिकै छ, मैले पनि त आमा बाबाहरूबाटै संस्कार सिकेको। उहाँहरूकै पाइला पछ्याएर मैले पनि दानशील भावना आदि कुशल कर्म गरेको हो। यो रेवती पनि त अब मैले त दानशील भावना आदि कुशल कर्म गर्ने त म त रोक्दिनँ, न आमा बुवाहरू रोक्छ भनेपछि यो बुहारी भएर आइसकेपछि उसले पनि त त्यो गरिहाल्छ भन्ने जस्तो पनि लाग्यो एक किसिमले हुन पनि हो नि होइन। त्यसपछि ठिकै छ, आमा बुवाको पनि मन राखौँ। एउटा दानशील भावनादि कुशल कर्ममा मन नभएको त्यो स्त्रीलाई दानशील भावनादि कुशल कर्म गर्ने चेतना जगाउनु पनि एउटा उपकार गर्नु नै हो। ठिकै छ भनेर आमा बाबाको इच्छा अनुसार नन्दीले रेवतीसँग विवाह गर्ने सहमति जनाए। बिहा गरेर ल्याइसकेपछि नन्दीले रेवतीलाई संस्कार दिने हिसाबले के भने त भन्दाखेरि, हेर रेवती, यो घर श्रद्धाले भरिएको घर, शीलले सम्पन्न घर होइन, संस्कारले सम्पन्न भएको घर होइन। रेवती, तिमीले भिक्षु सङ्घ र आमा बुवाको सेवा गरेमा
तिमी यो घरमा बस्न पाउँछौ हेर। किन त भन्दाखेरि यो घरको नियम नीति संस्कार धर्म कर्म यही हो। ठुला बडाहरूको सेवा सत्कार सम्मान आदर गौरव गर्ने। अब आमा बुवाहरूको कुरै छोडौँ, आमा बुवाहरू त जिउँदो देवता हुन्। त्यसैले आमा बुवाहरूको सेवा सत्कारमा लाग्ने र सत्व प्राणीहरूको कल्याण गर्नको निमित्त प्रादुर्भाव त्रिरत्नको पनि हामीले सेवा गर्ने, जसको कारणले गर्दाखेरि सत्वहरूको लागि हामीले सुख र शान्तिको बिउ छरेको जस्तो हुन्छ। त्यसैले हे रेवती, तिमीले घरमा आमा बुवाको सेवा गर्ने र बाहिर भिक्षु सङ्घको पनि सेवा गर्ने। यो कुरा याद गर है। अप्रमादी भएर यो कार्यमा लाग्नु भनेर नन्दीले सिधा रेवतीलाई भनिहालेछ। अनि रेवती पनि ठिकै छ, साधु साधु म गर्छु, किन गर्दिनँ र। यस्तो संस्कारी घर मैले पाएको छु, बुहारी हुन पाएको छु, तपाईँको जहान हुन पाएको छु, तपाईँहरूको संस्कारमा मन नहिँडौला र भन्न थाल्यो। उठो बनाउटी गर्न जान्ने त्यो त पहिलादेखि अब आमा बुवाहरूलाई को आँखामा छाडो हाल्न सक्ने। वास्तवमा त्यो रेवती त्यस्तो थिएन कि, दानशील भावनामा पटक्कै रुचि थिएन। ऊ त सुन्दरी बन्ने, नाचगान गर्ने, रमाइलो गर्ने, होइन, यो कर्म शर्मको कुरामा वास्ता नगर्ने, त्यस्तो पाराको थियो। त्यसैले नन्दीलाई त थाहा थियो, आमाबाले थाहा पाउन सकेन, तर नन्दीलाई थाहा थियो। सिधा उसलाई एउटा चेतावनीको रूपमा भनेको भन्नु पर्यो, आमा बुवा र भिक्षुसँगको सेवामा गर्यो भने तिमी यो घरमा बस्न पाउँछौ, नत्र भने बस्न पाउँदैनौ। अप्रमादी पूर्वक सम्पादन गर, अपमादेन सम्पादेत। तर रेवतीले पनि स्वीकारे, हुन्छ म गरिदिउँला। अनि नन्दीको मनमा के लाग्यो, अब त संस्कार भनेको बिस्तारै दिँदै जाने त हो नि भन्दै ढुक्कले बसे। र उनीहरूको जीवन त्यसरी नै चल्दै गयो। र नन्दीयबाट रेवतीको होइन एउटा चाहिँ नातिहरू पनि भए। दुईजना छोराकी आमा पनि भइन् भनेको। आमा बुवालाई चाहिँ अब उसको चाहिँ नन्दीको आमा बुवालाई चाहिँ नाति नातिनीको मुहार हेर्न पाएपछि आमा बुवालाई खुसी हुन्छ कि आनन्द हुन्छ। त्यो यो संसारिक यो माया मोह हो कि वास्तवमा भन्ने हो। यो सबै माया मोह हो, यो सबै दुःख हो। हामी सुख भनेर लिइरहेका छौँ होइन, तर वास्तवमा त्यो दुःखै हो कि। मेरो छोरा, मेरो नाति, मेरो नातिनी, दुःख हो त्यो। आयो दुःख, अनि हामीलाई त त्यही दुःख मन पर्छ क्या। अनि त्यही दुःखलाई अँगालेर बस्नु। अनि कामना चाहिँ सुख चाहियो, सुख चाहियो, सुख चाहियो। अँगाल्ने बेलामा दुःख, अनि कामना चाहिँ सुख। यसो भन्दै गर्दाखेरि फेरि परमार्थ ज्ञानमा त यो गहिरेर गयो भने तपाईँहरूलाई त फेरि दिमाग घुम्ला होइन। जे होस्, आमाबाहरूको लागि चाहिँ अब नाति नातिनीको मुहार हेर्ने खुब रहर हुन्छ। अन्तत तपाईँको नाति नातिनी हेरेरै गए, सबै पुरा भयो उनीहरूको जीवनमा होइन। अब त जीवनमा केही चाहिएन उनीहरूलाई। त्यो नन्दीको आमा बुवा अन्तत बितेर गए। बितेर गएपछि उनीहरूको सारा धन सम्पत्ति त नन्दीले पाए होइन। त्यसपछि त झनै के गर्यो त भन्दाखेरि आमा बुवाको सुख शान्तिको लागि पनि, आमा बुवाले पनि पुण्य प्राप्त होस् भनेर नन्दीले झनै दान दिन थाल्यो। कोही कोही त्यस्तो हुन्छ नि, कोही कोही आमा बुवाहरू चाहिँ खुब
दान गर्ने हुन्छ कुलमा। अनि आमा बाबाहरू भित्र गएपछि उसका छोरा बुहारीहरूले त्यो कुल थाम्दैन, दानसान गर्दैन। बुवा आमाले चाहिँ उनीहरूको इच्छा गर्यो, मलाई त इच्छा चाहिँ छैन, मलाई त के गर्नुपर्छ भन्ने हुन्छ। तर यहाँ चाहिँ यो नन्दीले चाहिँ झनै गर्ने क्या। किन त भन्दाखेरि आमा बाबाहरू भित्र गयो, आमा बाबाकै सम्पत्ति हो यो, उनीहरूलाई पुण्य लगाउनु पर्छ भनेर झनै दान गर्यो। अब तपाईको अनाथ दुखी दरिद्रहरूको लागि बाटो घाटो कुल कुवा पँढेरी पुल आदि इत्यादि बनाउनुदेखि लिएर भिक्षु सङ्घलाई भोजन दान गर्ने, परिष्कारहरू दान गर्ने, औषधिहरू दान गर्ने, आवासहरू दान गर्ने गर्दा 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 नन्दीले के विचार गरे त भन्दाखेरि अब भिक्षु भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई म एउटा बिहार पनि बनाएर दान गर्छु। जीवनमा के छ र लिएर जानु, म एउटा बिहार पनि दान गर्छु भनेर नन्दीको मनमा आएछ। अनि यसो विचार गरे, बिहार मात्रै होइन, बिहारमा चाहिने सारा आवश्यक चिजहरू हैन, बिहारको लागि चाहिने, भिक्षुहरूको लागि चाहिने सारा चिज वस्तुहरू परिष्कारहरू सब दान गर्छु भनेर मनमा आए। उसलाई लाग्यो मेरा बितेर गएका बुवा आमाहरूले पनि यो पुण्यलाई अनुमोदन गरेर ल्याउन्, मेरा बुवा आमाले यो भन्नु। तर त्यो जुन बुहारी छ नि, त्यो बुहारीको मनमा फित्तिकै चित्त बुझेको थिएन। उसले सकेको भए त्यस्तो सारा चिज रोक्थ्यो, बेकारमा किन दान गर्नु पर्यो, के को आफूहरूले चाहिँ नखाइकन, आफूहरू राम्रो घरमा नबसिकन, आफूहरू राम्रो वस्त्र नलाइकन यो भिक्षुहरूको लागि, यो भगवानको लागि के दिएको भन्ने जस्तो उसको मनमा थियो। तर नन्दीले पहिला नै उसलाई भनेको थियो सङ्घको सेवा गर्नुपर्छ, बुवा आमाको सेवा गर्नुपर्छ, अनि मात्रै घरमा बस्न पाउँछ, नत्र भने पाउँदैन, अप्रमादी भएर बस है भनेर पहिला नै चेतावनी दिइरहेको भएर त्यो रेवतीले चाहिँ नन्दीले गरेको ती कर्महरूमा रोकावट चाहिँ ल्याउन सकेन। तर मनमा प्रसन्नता छैन। आफ्नो श्रीमानले गरेको कार्यमा सहभागी भए पनि उसको मनमा प्रसन्नता थिएन। उसको बाध्यता जस्तो मात्रै हो, किन भन्दाखेरि उसको मनले नचाहेर पनि ऊ त्यहाँ सहभागी हुनु परिरहेको छ। सहभागी नै हुनु पर्थ्यो भन्दाखेरि त्यो अब त्यो रेवतीले कमसे कम साधो अनुमोदन गरेको भए त्यो तिनै पुण्य पाउँथ्यो। अब उसले साधो अनुमोदन नगरे पनि नन्दीले त दान गर्दै नै भयो। त्यसको सट्टामा उसले साँच्चै मनैदेखि हैन साथ दिएर साधो अनुमोदन गरेको भए उसलाई पुण्य लाग्थ्यो नि त। कर्म र कर्मको फलमा विश्वासै थिएन त्यो रेवती हैन। धनी कुल हेरेर, धन सम्पत्ति हेरेर, मन सम्पत्ति हेरेर, जनसम्पत्ति हेरेर, तन सम्पत्ति हेरेर ब्याग्रेर आएको, धर्म कर्म गर्छु भनेर आएकै होइन। आमा बाबाको अगाडि सुशील हैन राम्री भएर देखाएर छोरासँग ब्यागेर आएको। तर नन्दी त त्यस्तो थिएन। नन्दीले धुमधामले भगवान बुद्ध प्रमुख हैन भिक्षु सङ्घलाई बिहार निर्माण गरेर आवश्यक अनुसार तपाईको चाहिँ व्यवस्था गरेर त्यो बिहार सञ्चालन गर्नको निमित्त तपाईको आवश्यक विषयवस्तुहरू, भिक्षु सङ्घलाई बस्नको निमित्त आवश्यक विषयवस्तुहरू, तपाई बिहार बनाएपछि के चाहिन्छ, सब चाहिन्छ नि। बिहारमा चाहिएन बस्नको निमित्त। आवश्यकता अनुसार बिहारको लागि सारा प्रत्ययहरू सबै सजै सजाउ गरेर नन्दीले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई जलधारा तर्पण गरी, जलधारा चढाएर हैन बिहार पनि दान गरे। यता पृथ्वी लोकमा नन्दीले भगवान बुद्ध प्रमुख भिक्षु सङ्घलाई जलधारा चढाएर बिहार दान गर्दै गर्दाखेरि
तावतिंश देवलोकमा तावतिंश भुवनमा 12 योजनको सप्त रत्नमय विमान सहस्र अप्सराहरूले ढाकिएको, उनीहरूको सहस्र अप्सराहरूले गुन्जायमान गर्दै तावतिंश देवलोकमा सप्त रत्नमय 12 योजनको विमान उत्पन्न भयो। ल हेर्नुहोस् है, यो नन्दीय भन्ने यो उपासक तपाईको चाहिँ भित्र गएको पनि छैन। ऊ त यो लोकमा पुण्य अनुमोदन गरिरहेको छ, भिक्षु संघलाई दान गरिरहेको छ, भगवान बुद्धलाई दान गरिरहनु भएको छ। बिहार जल चढाएर जलधरा हाका भन्छ नि त, जलधरा हाका दान गर्छ। जललाई साक्षी राखेको, ल है जललाई साक्षी राखेर यो सबै चिज भगवान बुद्ध प्रमुख भिक्षु संघ बस्नको निमित्त मैले यो दान गरेँ भनेर जलधारा चढाएर तपाईको दान गर्दै गर्दाखेरि तावतिंश देवलोकमा 12 योजनको सप्तरत्नमय सहस्र अप्सराहरू सहितको एउटा विमान गुन्जायमान हुने गरी तपाईको चाहिँ उत्पन्न भएको रे। ल उत्पन्न भएको त्यो विमान चाहिँ खाली किन खाली? नन्दीय त यहाँ लोकमा छ, तर त्यो विमानमा चाहिँ अप्सराहरू भरिभराउ सप्तरत्नले जडित सप्तरत्नमय विमान थियो, तर खाली थियो। किन खाली? नन्दीय यो लोकमा छ। कहिले भर्छ? जब त्यो नन्दीय यो लोकबाट परलोक जाने बेलामा तावतिंश देवलोकमा 12 योजनको त्यो सप्तरत्नमय विमानमा उत्पन्न हुन्छ। त्यसैले याद गर्नुहोस् उपासक उपासिकाहरू, तपाईले कुशल कर्म गर्दै गर्दाखेरि तपाईको लागि देवलोकमा विमान उत्पन्न भइरहेको हुन्छ। तपाईले यहाँ अकुशल गर्दै गर्दाखेरि नरकमा तपाईको लागि व्यवस्था भइरहेको हुन्छ। मान्नुहुन्छ नि है? मान्नुहुन्न भने अब के लाग्छ? देखाइदिनु नि त त्यो स्वर्ग कहाँ छ भनेर मलाई भन्नु भने कहाँ कसरी देखाउनु? तपाईले आफैले हेर्नुपर्छ। त्यो त तपाई साँच्चै हेर्ने हो भने मार्ग चाहिँ देखाइदिन्छु। मजाले ध्यान भावना बस्ने अनि कर्म र कर्मको फलमा विश्वास पाइहाल्छ। किन त भन्दाखेरि नाम रूप जगतको यो जुन प्रक्रिया थाहा हुन्छ नि, प्रतीति समुत्पादको कुराहरू थाहा हुन्छ नि त। प्रतीति समुत्पाद तपाईहरुलाई चाहिँ प्रतीति समुत्पाद मैले देशना त गरिसकेको हो पोहोर साल, हैन? बडा गम्भीर छ यो विषय प्रतीति समुत्पाद। तपाईहरुको लागि यो प्रतीति समुत्पादको भवचक्र एकचोटि घुमाइदिन्छु भनेको। अब समय मिल्यो भने यो फ्लेक्स बनाएर तपाईहरुलाई पनि त्यो प्रतीति समुत्पादको चक्र घुमाएर तपाईको भवचक्र कसरी घुम्छ, भवचक्र कसरी अन्त हुन्छ, के को कारणले भवचक्र घुमिरहेको हो, कुन चाहिँ कारणलाई हामीले प्रणाम गरिसकेपछि भवचक्रको अन्त हुन्छ भन्ने यो प्रतीति समुत्पादको चक्र छ कि। अब नेपालमा पनि यस्ता धेरै कुराहरू सिक्दै जानु पर्यो। ध्यान सिक्ने, ज्ञान सिक्ने, हैन? यस्ता कुराहरू हुँदै जान्छ। तब यहाँनिर चाहिँ तावतिंश देवलोकमा 12 योजनको सप्तरत्नमय विमान उत्पन्न भयो। एक दिन महामौल ज्ञान भन्थे देवचारिकामा जानु हुँदाखेरि महामौल ज्ञान भन्थे देवलोकमा तावतिंश देवलोकमा आउँदाखेरि त्यहाँका परिचारिकाहरू आएर मौल ज्ञान भन्थेलाई वन्दना गर्न आए। देवीहरू अप्सराहरूले वन्दना गर्न आए। मौल ज्ञान भन्थेलाई एकचोटि वन्दना गर्नु कति फल छ भन्ने देवलोकको देवताहरूलाई थाहा छ। त्यस देवलोकमा वन्दना गर्ने ती परिचारिकाहरू को थिए त भन्दाखेरि 12 योजनको सप्तरत्नमय विमानमा उत्पन्न भएका अप्सराहरू चाहिँ मौल ज्ञान भन्थेलाई वन्दना गर्न आएको। यसो हेर्छ मौल ज्ञान भन्थेले
देवताहरूलाई हेर्दै हेर्दै आएको होइन। यसो हेर्छ त एउटा विमान त खाली छ, तर विमान भने साह्रै सप्तरत्नमय जडित, ओहो विशाल, अब 12 योजनको योजनको त्यो विमान भनेपछि कत्रो होला अब तपाईँ। 1 योजनमा 8 माइल हुन्छ भन्छ हिसाब किताबले होइन। 1 माइलमा कति किलोमिटर हुन्छ होइन, त्यो हिसाबको त्यो त्यत्रो चाहिँ त्यो गोल होइन विमान। अनि मोर्गेन भन्दै यसो हेर्छ विमान त खाली छ, यसमा पनि कस्तो प्रकारको कस्तो आनुभाव सम्पन्नले भरिएको देवता रहेछ भनेर यसो हेर्छ क्या मोर्गेन भन्दैले। विमानमा त खाली छ देवता। अनि मोर्गेन भन्दैको मनमा चाहिँ खुल्दुल भयो, किन यो यो विमान खाली छ त, यस्तो सुन्दर विमान छ, सप्तरत्नले जडित विमान छ भनेर मोर्गेन भन्दैले सोध्नुहुन्छ यो कसको विमान हो? सप्तरत्नमय जडित छ, विशाल विमान छ, यो विमान कसको हो भनेर आफूलाई वन्दना गर्न आएका ती अप्सरा देवीहरूलाई सोधेको। अनि उनीहरूले जवाब दिन्छ, भन्थे यो विमान, यो प्रासाद वाराणसीका नन्दीयले इसीपतनमा महाविहार निर्माण गरी बुद्ध प्रमुख भिक्षु संघलाई बस्नको निमित्त दान दिएको कुशल पुण्यको अनुभावले वहाँको लागि ताओतिङ्स देवलोकमा यो सप्तरत्नमय जडित 12 योजनको विमान उत्पन्न भएको हो। यो अहिले मनुष्य लोकमा वाराणसीमा श्रद्धा सम्पन्न उपासकको विमान हो भन्थे। हामी चाहिँ उहाँको परिचारिकाहरू हौं, अप्सराहरू के, हामी चाहिँ उहाँलाई सेवा गर्नको लागि उत्पन्न भएका देवीहरू, हामी चाहिँ उहाँको परिचारिकाहरू हौं। हे अनुभव सम्पन्न भिक्षु, तपाईं पृथ्वी लोक जानुभयो भने नन्दीय उपासकलाई माधवको गाग्री फुताएर स्वर्ण भाडो ग्रहण गर्न आउनुहोस् हैन भनेर भनिदिनु होला भनेर ती चारिकाहरू खुसी भएर मोर्गेन भन्दैले सुनाउँछ। अरे हैन यो चाहिँ वाराणसीको हो, त्यो नन्दीय उपासकको विमान पो यो, त्यसैले पो खाली भएको रहेछ है। नन्दीय त पृथ्वी लोकमा अहिले पनि मनुष्य भएर दान पुण्य गरिरहेकै छ। ए वहाँको रहेछ हो भन्थे। नन्दीय उपासक दानी दाताको लागि ताओतिङ्स देवलोकमा यो प्रादुर्भाव भएको विमान हो। वास्तविक मोर्गेन भन्दैले पनि साधु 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 भने अनुमोदन गरेर देवलोकबाट सीधा पृथ्वी लोकमा झरे महामोर्गेन भन्थे। त्यति बेला भगवान बुद्धको अगाडि चार परिषदहरू थिए, उपासक उपासिकाहरू भन्तेहरू सबै थिए त्यहाँ। अनि ती परिषदहरूको अगाडि नै मोर्गेन भन्तेले भगवान बुद्धलाई प्रार्थना गर्नुभयो, सोध्नुभयो। कसरी सोध्नुभयो त भन्दाखेरि भन्थे पुण्यवान मनुष्य लोकमा छँदै दिव्य सम्पत्ति पहिल्यै उत्पन्न हुन्छ हैन। पुण्यवानहरूको लागि ती पुण्यवान व्यक्तिहरू मनुष्य लोकमा छँदा छँदै यो लोकलाई छोडेको छैन। ऊ चाहिँ यो पुण्यवान उपासक उपासिकाहरू जति पनि छन् यो लोकमा छँदा छँदै देवलोकमा त्यसरी
देवलोकमा त्यसरी चाहिँ विमानहरू उसको लागि उत्पन्न भइरहेको हुन्छ भनेर सोध्यो के। यानी कि उसको लागि पहिले नै दिव्य सम्पत्तिको प्रादुर्भाव भइरहेको हुन्छ भनेर चाहिँ मोडज्ञान भन्देले भगवान बुद्धलाई 4वटा परिषदहरूको सामुन्ने नै सोध्नु भयो। अनि भगवान बुद्धले भने, हे मोडकल्याण, तिमी आफैले नन्दीय उपासकको दिव्य सम्पत्ति देखेर पनि किन मसँग सोधेको होला? अब भगवान बुद्धलाई त थाहा थियो यो मोडकल्याण कहाँबाट आएको भन्ने कुरा। भर्खरै ताओतिङ देवलोकमा नन्दीय उपासकको हो सप्तरत्न जडित त्यो विमान देखेर आएको हो मोडज्ञान भन्थे। भगवान बुद्धलाई थाहा थियो आफैले देखेर आएको होइन र, आफ्नै आँखाले देखेर पनि मलाई किन सोध्न आएको त हे मोडकल्याण? तिमीले आफैले देखेर आएको होइन र ताओतिङ देवलोकमा भनेर भने। अनि मोडज्ञान भन्तेले भने, हो भन्थे, मेरै आफ्नै आँखाले देखेको त्यो सप्तरत्नमय विमानका परिचारिकाहरू आएर मलाई वन्दना गर्न आए। मैले सोधे यो विमान कसको? ती परिचारिकाहरूले भने मनुष्य लोकमा वाराणसीमा महाविहार निर्माण गरेर भगवान बुद्ध प्रमुख भिक्षुसँगलाई हैन आवास गर्नको निवास गर्नको निमित्त जलधारा चढाएर पुण्य दान गरिरहेको आनुभावले देवलोकमा यस नन्दीय उपासकको लागि 12 योजनको सप्तरत्नमय विमान निर्माण भइसकेको छ। यही आँखाले मैले देखेर आएको। ओहो, पुण्यवान व्यक्तिहरूको लागि पहिले नै देवलोकमा स्थान प्राप्त हुँदो रहेछ, स्थान प्राप्त हुँदो रहेछ, त्यो पनि सप्तरत्नमय विमान भनेर भने। अनि भगवान बुद्धले भन्नुभयो, हे मोडकल्याण, सबैलाई बुझाउनुको लागि भनिरहेको हो भगवान बुद्धले त। त्यहाँ परिसरहरू थुप्रै छन् नि हैन, ती परिसरहरूलाई बुझाउनुको लागि भनिरहेको। भगवान बुद्धले भन्नुभयो, हे मोडकल्याण, जसरी चिरकालसम्म परदेशमा बसेर फर्केका आफ्ना मित्र बन्धुले फर्केका व्यक्तिहरूलाई मित्र बन्धुहरूले अभिवादन गर्दछ, उनलाई स्वागत गर्न आउँदछ। जस्तै चाहिँ धेरै सालसम्म तपाईको विदेशमा गइरहेका आफ्नो इष्टमित्र ज्ञाति बन्धुहरूलाई चाहिँ धेरै सालपछि फर्केपछि सबै मान्छेहरू तपाईको त्यो एयरपोर्टमा गएर स्वागत गर्न जान्छ। त्यहाँ जान नपाएकाहरू घरमा भएर पनि स्वागत गर्नको लागि तयार भइरहेको हुन्छ। घरमै नभएकाहरूलाई पनि पछि भए पनि भेट्न आउँछ। त्यहाँ आफ्नो आफ्नो किसिमको हुन्छ हैन। त धेरै चिरकालसम्म परदेशमा बसेर आएका आफ्ना मित्र बन्धुहरूलाई हैन, आफ्ना ज्ञाति बन्धुहरूलाई आफ्नै ज्ञाति बन्धुहरूले चाहिँ स्वागत गर्न आए जस्तै पुण्यवान व्यक्तिहरूलाई पनि यो लोकबाट परलोकमा जाँदाखेरि स्वागत सत्कार सम्मान गर्नको निमित्त आफ्नो पुण्यको प्रभावले त्यहाँ पनि स्वागत सत्कार गर्नको निमित्त उत्पन्न भइरहेका धेरै चीजहरू हुन्छन्, धेरै चीजहरू हुन्छ। त्यो स्वागत गर्ने, त्यो हामीलाई प्राप्त हुने सबै चीज कहाँबाट हुन्छ त भन्दाखेरि हाम्रै पुण्यको आनुभावले हुन्छ, प्रादुर्भाव हुन्छ। यद्यपि देवलोकमा गएको छैन, तर उसको देवलोक जानुभन्दा पहिला नै उसकै पुण्यको आनुभावले देवलोकमा स्वागत गर्नको निमित्त सबै चीजहरू तयार भइरहेको हुन्छ। परिचारिकाहरू उसलाई सेवा गर्ने, देवी देवताहरू पनि तयार भइरहेको हुन्छ, उसको भोग सम्पत्तिको रूपमा सबै चीजहरू तयार भइरहेको हुन्छ, विमान पनि तयार भइरहेको हुन्छ तपाईको हैन। सारा चीज त त्यहाँ चाहिँ छुटिएको हुन्छ कि त्यहाँ स्थान प्राप्त हुन्छ उसले। अनि भगवान बुद्धले भने,
धेरै दिनसम्म परदेशमा बसेर फर्केका व्यक्तिलाई टाढैदेखि आनन्दपूर्वक आएको देखेर आफन्त मित्र र सूर्य कालले गएर अभिनन्दन गर्दछ। यसरी नै पुण्य गरेकालाई पनि यस लोकबाट परलोक गएपछि पुण्यवानलाई प्रिय र आफन्तहरू आई स्वागत गर्न आउँदछ। हाम्रा आफन्त इष्टमित्रहरू पनि हुन्छन् त्यहाँ। तपाईँको आफन्तहरू त कति हुन्छ त्यहाँ गएपछि। तपाईँको पुण्यले त्यहाँ आफन्तहरू प्राप्त हुन्छ। त्यो परिचारिकाहरू हेर्नुहोस् त, त्यो नन्दीय होइन, तपाईँको नन्दीय उपासकको त्यो परिचारिकाहरू त सबै आफन्तै परिवार हो नि त। देवलोकमा त्यसरी हुन्छ। तपाईँको देवलोकमा यसरी जन्मिरहनु पर्दैन, तपाईँको उत्पन्न हुन्छ। तपाईँको परिवारहरू पनि उत्पन्न हुन्छ त्यहाँ, होइन भनेर भगवान बुद्धले त्यो चारवटा परिषदको बीचमा मोडगल्यान भन्तेलाई सुनाए तापनि वास्तवमा भगवान बुद्धले त्यो चारवटा परिषदलाई सुनाएको हो कि त्यो कुरा। हे मोडगल्यान, तिमी आफैले ताओ तिङ्स देवलोकमा गएको समयमा आफ्नै आँखाले देख्यौ, आफ्नै आँखाले देखेर भोगेर पनि आयो। ती परिचारिकाहरू आएर तिमीलाई वन्दना पनि गर्यो, उसले भन्यो पनि सप्तरत्नमय विमान त त्यहाँ उत्पन्न भएको रहेछ त। त्यस्तो हुन्छ। पुण्यवान व्यक्तिहरूको लागि चाहिँ स्वागत गर्नको निमित्त पहिल्यै तयार भएर बसेको हुन्छ। यो नन्दिएको जुन दानशील भावनाले कुशल कर्मको अनुभव, यो नन्दिएले पनि महाविहार बनाएर निर्माण गरेर भिक्षुसँग भगवान बुद्ध प्रमुख भिक्षुहरू निवास गर्नको निमित्त जलधारा चढाएर उसले विहार दान गरेको छ। यसैको अनुभवले देवलोकमा त्यस्तो 12 योजनको सप्तरत्नमय विमान उसले प्राप्त गरेको हो। त्यस्तो हुन्छ परदेशमा गएकाहरूको लागि। फर्किँदाखेरि आफन्त इष्टमित्र न्यातो बन्धुहरूले जसरी स्वागत सत्कार गर्छ, त्यसरी नै हामीलाई पनि यो लोकबाट परलोकमा जाँदाखेरि हाम्रै पुण्यको अनुभवले त्यो देवलोकमा सबै त्यो पुण्यले हामीलाई स्वागत गर्छ, सत्कार गर्छ, सम्मान गर्छ। अनुभव